म दीपिका थापा हेड काउन्सिलर अफ साउथ हिल कलेज म सरोजा सुन्दास साउथ हिल कलेजबाट नै आइ एम प्रियाक्षी दास फ्रम साउथ हिल कलेज आज हामी यहाँ भेला भएका कारण चाहिँ के हो भन्दाखेरि हाम्रो विन्टर सेसनको विषयमा भएका हौँ विन्टर हलिडेको विषयमा भएका हौँ विन्टर हलिडे हामीले आज माथि चिफ एक्जिक्युटिभ हाम्रा विनय सर अनि हाम्रा एमएलए अमर सिंह सरसँग पनि हामी आज भेटेर आएका हौँ उहाँसँग पनि धेरै लामो बातचित भएका छ आज हाम्रो हामी काउन्सिलरहरूमा आज हामीले धेरै बात गर्दाखेरि नै उहाँहरूलाई जनाउन सक्यौँ कि आज हाम्रो विन्टर सेसन हामीले धेरै कम्ती पाइरहेका छौँ हाम्रो सिबिएसई सिस्टमले गर्दाखेरि हाम्रो अहिले जुनै पनि युनिभर्सिटीमा एनबियुको युनिभर्सिटीले हाम्रो सिबिएसई सिस्टम गरेको कारणले गर्दाखेरि चाहिँ विन्टर सेसन हामीले धेरै मात्रामा कम्ती पाएका छौँ विन्टर सेसन कम्ती भएको कारणले हामीलाई विन्टरमा आउनु साह्रो पर्छ विन्टरको हामीले अलमोस्ट 7 days मात्रै पाउनेछौँ छुट्टी 7 days पाएको कारणले गर्दाखेरि जनवरी 2nd हाम्रो विन्टर हलिडे छुट्टी तुरिसकेर चाहिँ त्यहाँदेखि हाम्रो जनवरी 2nd चाहिँ हामीले हाम्रो क्लासेसहरू स्टार्ट गर्न लागिरहेका छौँ त्यसै कारणले यसमा हामीले धेरै डिफिकल्टिजहरू हामीले फेस गरेका कारणले गर्दाखेरि चाहिँ हामीले यही विषयमा चाहिँ हामी यहाँनिर भन्न आएका हौँ हालैमा अस्ति गभर्निङ बडीको एउटा मिटिङ भएको थियो हाम्रो कलेजमा अन्त यहाँ हाम्रो हेड काउन्सिलर चाहिँ त्यो गभर्निङ बडीको एउटा मेम्बर हुनुहुन्छ हो अन्त त्यो मेम्बर हुँदाखेरि चाहिँ हाम्रो स्टुडेन्टको रिप्रेजेन्टेटिभ हुँदा चाहिँ उहाँले त्यो मिटिङ लाइक अटेन्ड गर्नुभयो अटेन्ड गर्दा चाहिँ उसलाई चाहिँ एउटा त्यो लेटर जुन पठाउनु फर्स्टमा चाहिँ के भएको भन्दा चाहिँ प्रिन्सिपल्सहरूले चाहिँ एउटा उनीहरूको एउटा कमिटीबाट चाहिँ युनिभर्सिटीलाई चाहिँ एउटा चाहिँ पठाइसक्नु भएको रहेछ कि हिलको स्टुडेन्ट्सलाई चाहिँ पुरा प्रब्लम हुन्छ यो हुँदा चाहिँ भनेर तर अब त्यो लेटरको रेस्पोन्स चाहिँ कस्तो आएको छ भन्दा चाहिँ अब उनीहरूले चाहिँ अलिकति राम्ररी बुझिदिनु भएको छैन है उनीहरूले चाहिँ कस्तो बुझिदिनु भएछ भन्दा चाहिँ हामीले चाहिँ डेट सिफ्ट गर्नु भनेको कुरा बुझिदिनु भएछ तर हामीले चाहिँ डेट सिफ्ट चाहिँ मागेको थिएनौँ के भन्दा चाहिँ एक्जाम चाहिँ हाम्रो 5 o'clock हुन्छ सकाल 5 बजीसम्म हुँदा त अब दार्जिलिङको थाहै छ है तपाईँहरूलाई 5 बजी त पुरै झमक्कै अँधेरो हुन्छ अन्त त्यस्तो हुँदा अब कतिजना अब म आफै सोनादाबाट आउँछु अन्त गाडी पाउनु साह्रो पर्छ पानी झरीमा त अब गाडी कम्ती हुन्छ भन्दा झन् विन्टरमा त त्यस्तो जाडो हुन्छ गाडी त अब कम्ती नै हुन्छ अन्त अब त्यस्तो रात परेर कलेजबाट निक्लिँदा ओर्दा गाडी चढेर घर पुग्दा त झन् पुरै अँधेरो हुन्छ अनि त्यति बेला चाहिँ अब गर्ल्स अब हामी वुमेन्स कलेज भएकोले गर्दा गर्ल्सको सेफ्टी पनि आउँछ अन्त यही कुराहरू लिएर प्रिन्सिपल्सहरूले चाहिँ अस्ति एउटा लेटर पठाउनु भएको रहेछ त्यो लेटरको रेस्पोन्समा चाहिँ रेजिस्ट्रारले चाहिँ यस्तो भन्नुभएको छ हामी 2 एक्जाम्स चाहिँ कन्डक्ट गर्न सक्दिनौँ प्लेन्स र हिल्सलाई चाहिँ अन्त सेपरेट एक्जाम्स हुँदैन अन्त अब यो रुल चेन्ज हुनु हो भने चाहिँ डाइरेक्ट गभर्मेन्टको इन्टरभेन्सनले मात्रै हुन्छ हामी चाहिँ अब केही गर्न सक्दिनौँ अन्त 1 month फेरि एउटा मिटिङ हुन्छ त्यसमा चाहिँ यो ल चाहिँ अब पर्मनेन्टली पास हुन्छ है अन्त अब हामीले जे गर्नुपर्छ झट्टैभन्दा झट्टै गर्नु थियो अन्त अब हामी त स्टुडेन्ट्स त्यस्तो हाई अथोरिटीसँग अब एकैचोटि भेट्नु पनि सक्दैन अन्त त्योभन्दा चाहिँ अब हामी आफ्नै स्टुडेन्ट्सहरूमा कन्सल्ट भयो अब यहाँ हेड काउन्सिलरले हामीलाई भनेर स्टुडेन्ट्सहरूमा अलिक हल्ला भयो त्यहाँबाट अब हामीलाई अब हामी त स्टुडेन्ट रिप्रेजेन्टेटिभ्स हो उनीहरूले हामीलाई कम्प्लेन गर्नु थाल्यो दि यस्तो पो हुन्छ अरे त विन्टरमा पनि आउनुपर्छ अरे कसरी सक्नु त्यस्तो जाडोमा भन्दा चाहिँ अब हामीले कलेजमा एउटा जेनरल मिटिङ राख्यौँ त्योभन्दा चाहिँ सबैले आफ्नो प्रब्लम्स भन्यो अन्त त्यो प्रब्लम्सहरूलाई राखेर चाहिँ हामीले एउटा पेटिसनै फर्म गरेको छौँ त्यो पेटिसन पनि छ हाम्रो यहाँ अन्त यो पेटिसन फर्म गरेर सबैले साइन पनि गर्नुभयो अन्त यो साइन गरेर चाहिँ हामी आज चाहिँ खासमा हाम्रो अपोइन्टमेन्ट चाहिँ प्रिन्सिपल सेक्रेटरी द चेयरम्यान अफ जिटिए एन्ड एमएलएसँग थियो तर आज अब प्रिन्सिपल सेक्रेटरी नहुनुभएको कारणले चाहिँ हामीले एमएलए र हाम्रो चेयरम्यानलाई मात्रै भेट्नु पायौँ अन्त दुवैजनाबाट हामीले पुरा पोजिटिभ रेस्पोन्स पाएको छौँ है अन्त हाम्रो चेयरम्यानले त झन् भोलि नै आउनु यो लेटर हामीले फरवर्ड गरेर एमआइसी हाम्रो एडुकेसनको मिनिस्टर पार्थ च्याटर्जीलाई पनि फरवर्ड गरिदिन्छु अन्त यसमा हामी झट्टैभन्दा झट्टै रेस्पोन्स गर्छु भनेर पनि भन्नुभएको छ रेस्पोन्स त राम्रै पायौँ तर हामीलाई चाहिँ डर चाहिँ के भन्दा चाहिँ अब 1 month यो ल पास भयो भने एकपल्ट पास भएर अब त्यो
NBU le ekai palta ma pass gari di pachi le tyahi ko chai hamile chai tyo law lai hamile change garna sakdaina NBU le once junai law pani once ek tal ma wahale pass garnu bhayo bhane chai hamile law thyakkai nai kunai halat le pani hamile change garna sakdaina tesai karan le yo ta hamro lagi matra hoina teacher le ta teacher haru दिनमा एउटा दुईटा हार्डली भनेको तीनटा क्लासेस हुन्छ टिचरहरुको टिचरहरुले तीनटा क्लासेस गरे उहाँहरु त अलिक भम वार्मर ठाउँमा गएर बस्न सक्नुहुन्छ यानि कि उहाँहरुकोमा चाहिँ अलिकति हिटरहरु पनि प्रोभाइडेड हुन्छ तर स्टुडेन्टकोमा हुँदैन स्टुडेन्ट एकदमै चिसो भएको कारण हुन्छ त्यतिबेला ब्यान्डको 9 बजेदेखिको आएर बेलुकाको 4 बजेसम्म चाहिँ स्टुडेन्ट चाहिँ कलेजमै हुनुपर्छ त्यसैकारणले चाहिँ हामीलाई विन्टर अब 2 जनवरी देखिको हामीले लाग्यो भने चाहिँ यति डरलाग्दो साह्रो पर्छ किनभने सबसे डरलाग्दो इम्पोर्टेन्ट हाम्रो हेल्थ हो त्यति बेला हाम्रो हेल्थ एकदमै राम्रो हुँदैन कारण त्यस्तो चिसोमा हाम्रो औँलीहरू नै एकदमै कडक कडक भएको हुन्छ त्यो चिसोले गर्दाखेरि अनि कतिको त त्यो चिसोले गर्दाखेरि हातमा चिल्ड्रेन निक्लिन्छ एलर्जी हुन्छ त्यो चिल्ड्रेन निक्लिँदाखेरि जब हामीले लेख्नै सक्दैनौँ त हामी के गरेर चाहिँ त्यो हामीले लेक्चर चाहिँ हामीले अटेन्ड गर्नु हामीलाई सबसे डरलाग्दो इम्पोर्टेन्ट त्यति बेला हुन्छ जब चाहिँ हामीले उहाँहरूको लेक्चर हामीले राख्नु सक्यौँ भने पो हामीलाई पनि प्रफिट हुन्छ जब हामीले लेक्चर राख्नै सक्दैनौँ तब त्यति बेला हामीलाई पनि प्रफिट हुने जस्तो चाहिँ लागेन हामीलाई एन्ड वान अफ द मेजर प्रब्लम द्याट विल बी फेसिङ इज इट्स ओन्ली अबाउट माइसेल्फ इट्स नट ओन्ली अबाउट माइसेल्फ लाइक इट्स रेस्ट आर द गर्ल हु स्टे इन पिजी बिकज आई एम फ्रम रायगन्ज इट टेक्स वान डे फ्रम हियर And like I would like to say that when we stay in PG, either we have to reduce, not reduce, either we have to increase our amount or either we have to leave the PG because whole of the PG owner and the PG would they migrate to Siliguri in warmer place. So it's very difficult for us to stay here in Darjeeling. And what we can do now is that from the letter we have received from NBU, it clearly states that only the state government can help us. So we have to now convey the state government or it is our responsibility to convey the state government because it is not only confined to our college but we also want all of the other colleges to unite with us we all want all the other colleges to get aware of the difficulties that they are going to face the forthcoming difficulty in the winter recession त्यसैको कारणले चाहिँ हामी आएको हौ हामीले विन्टरमा धेरै किसिमको डिफिकल्टीजहरु हामीले फेस गरेका गरिरहन्छौँ यदि कलेज हाम्रो लाग्यो भने जस्तै हाम्रो थुप्रै स्टुडेन्टहरू माने भन्ज्याङ बदमताम सोनादा सुकियाबाट आइरहेका हुन्छन् उहाँहरूले गाडी पाउँदैनन् सबसे इम्पोर्टेन्ट कुरा विन्टरमा एकदमै छिटो रात पर्छ रात परेको कारणले छिटो रात परेको कारणले गाडी पाउनु साह्रो हुन्छ त्यति बेला प्लस फगी पनि लागेको हुन्छ त्यसै कारणले हामीले विन्टरमा हतपत्त भेहिकल पाउँदैनौँ भेहिकल नपाएको कारणले हामीलाई यातायातमा पनि धेरै असुविधा हुन्छ पिजीमा बस्ने स्टुडेन्टहरूले उनीहरूले त पैसा त डबल तिर्नै पर्छ अहिले जतिको उनीहरूले तिरिरहेको छ पिजीमा बस्ने स्टुडेन्टहरूले डबल तिर्नुपर्छ किनभने उनीहरूको पनि पिजीको जो ओनरहरू छ उहाँहरू पनि त माइग्रेट भएर सिलगढी या तातो ठाउँमा जानुहुन्छ हाम्रो यहाँको पिजीको स्टुडेन्टहरूलाई पनि धेरै असुविधा हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ अनिखेरि मेन चाहिँ के हो भन्दा चाहिँ अब हाम्रो यहाँ कस्तो चिसो छ है तर पनि अब स्कुल्सहरू त सबै छुट्टी हुन्छ र अब कलेजेस किन लाग्दैछ भन्दा चाहिँ यो पालिदेखि चाहिँ हाम्रो सेमेस्टर सिस्टम लागु भएको छ अन्त यो सेमेस्टर सिस्टम लागु हुँदा चाहिँ 90 टिचिङ डेज चाहिँ चाहिन्छ तर त्यो 90 टिचिङ डेज वान सेमेस्टरको लागि चाहिन्छ तर यदि हामीले त्यो विन्टर रिसेस हामीले क्यालकुलेट गर्दा फेब्रुअरी 15 हामीले विन्टर रिसेस पायौँ तर पनि हाम्रो 90 डेज चाहिँ अब इजिली फुलफिल हुन्छ अन्त हाम्रो सिलेबस पनि डल्लै कम्प्लिट भएर हामीलाई रिभिजनको लागि पनि टाइम उभिँदैछ सो अब त्यस्तो हुँदैछ अन्त अब यहाँ हाम्रो स्कुल्सहरू पनि सबै बन्द नै हुन्छ अन्त जब हामीले कम्पेयर गऱ्यौँ सिक्किमको युनिभर्सिटी है नेहुहरूमा पनि अब यहाँभन्दा त त्यहाँको टेम्परेचर त अलिकति भए पनि माथि नै तातै हुन्छ तर पनि अब उनीहरूले त हामीले हेऱ्यौँ सबै हेर्दा चाहिँ उनीहरूले पनि 2 मन्थ्स जति लिभ चाहिँ पाउँदैन रहेछ सो उनीहरूले अब अलिकति राम्रो टेम्परेचर भएको ठाउँले त फेरि उनीहरूकोमा पनि सिबिसिए सिस्टमै लागु छ हाम्रोमा मात्रै होइन अन्त जब हाम्रोमा चाहिँ यो सिस्टम लागु भयो तब अब हामीले चाहिँ किन अब यो विन्टर रिसेसको कन्टेनमेन्ट चाहिँ किन भयो अन्त अब यसकै लागि चाहिँ हामीले यो पिटिसन बुझाएको छौँ टोटल स्टुडेन्ट कति हाम्रो टोटल स्टुडेन्ट
800+. 800+ students. In fact, like what we're demanding for is a quality education with a quality health, because last year we had a strike, everybody's aware of the strike. I think we had only 1 or 2 month class, but still our result was excellent in the third year. So what we are seeking for, what our motive is, a quality health with a quality education. It's like people are not able to function with the proper health. If they are feeling sick or something like that, then there's no use of staying here for the sake of study. Of course, education is the basic and the primary unit of all living beings. But apart from that, one should take care of their health. Especially me, I feel personally, I have bronchitis problem. I cannot stay at high altitude during the winter. So what about the girls like me who is suffering from problem like this? Some of them had children, even she has children. Yeah, I got so what children. About those kind of problem? Darjeeling ta abo education ko lagi ta famous cha abo taro taro bara yako yako education ko lagi linu auncha hamrai college ma taro bara kati kati students haru cha Arunachal Pradesh abo tesa taro taro bara auncha barsha bhari unharu yaha bascha unharu ta abo college education ko lagi yaha aako huncha unharu ta abo college education ko lagi aayo tara abo unharu ta winter ma ta tyo experience ta gareko hundaina unharule yo unharula normal weather ta jaro lagcha bhanepachi abo unharu winter ma basnu parda jan kasto chai huncha hola. अन्त उनीहरूलाई एकैचोटि विन्टरमा बस्नु पर्दा त अब त्यहाँबाट मलाई चाहिँ लाग्छ अब यो पर्मनेन्टली लागु भयो भने चाहिँ अब त्यो स्टुडेन्ट्स पनि घट्दै जान्छ किनभने अब उनीहरू सक्दैन अब वान जेनेरेसन गयो भने त कि या त यस्तो सक्दैन रहेछ है अब त भन्ने हुन्छ अन्त अब उनीहरू पनि आउनु छोड्छ त्यसै कारण मलाई चाहिँ अब यो रुल चाहिँ अब झट्टैभन्दा झट्टै चाहिँ है गभर्मेन्टले इन्टरभेन गरेर चाहिँ अब यसलाई चाहिँ हामीलाई चाहिँ यो रिसर्च चाहिँ दिनैपर्छ जस्तो लाग्छ मलाई वी आर नट ब्लेमिङ एनी काइन्ड अफ अथोरिटी लाइक इभन वी आर नट ब्लेमिङ इन भ्यू बट द पार्ट लाइज द्याट एटलिस्ट दे कुड हेभ टेकन आवर कन्सर्न हियर बिकज द सिचुएसन वी विल बी फेसिङ इट्स द नट द सेम सिचुएसन द्याट दे विल बी फेसिङ इन द प्लेन दे विल बी इन द वर्मर रिजन बट वाट अबाउट अस वी विल बी सफरिङ इन दिस कोल्ड एन्ड द ब्रिजी एयर अफ दार्जिलिङ